नमस्कार, समी टाइम्स मा यहाँहरुलाई स्वागत छ। प्रस्तुत छ अहिले सम्मका प्रमुख समाचार। सिक्किम गरीब आवास योजनाको एक लाभार्थीले पाए सुविधा सम्पन्न घर, मुख्यमन्त्री पीएस गोले आफैले गरे हस्तान्तरण। भोलिदेखि सिक्किममा खोलिने कलेज अनि युनिभर्सिटी स्तरका शैक्षिक संस्थान, शिक्षा विभागले जारी गर्यो सर्कुलर। एडहक शिक्षकहरूले राजधानी गान्तोकमा निकाले शान्ति र्याली, सरकारको शिक्षा नीतिको गरे समर्थन। अनि सोशल मिडियामा पत्रकारहरू विरुद्ध भइरहेको अभद्र टीका टिप्पणी विरुद्ध मुखर भए पत्रकार संगठनहरू, यस्ता क्रियाकलाप जारी रहे कठोर रूपमा प्रस्तुत हुने दिए चेतावनी। अब पूरा समाचार। वर्षौंदेखि चुहुने छानो र चिसो सिरेटो छिर्ने कच्चा घरमा रहँदै आएका गरीब गाउँलेहरूलाई सिमेन्टको पक्का घर बनाएर दिने सरकारको सिक्किम गरीब आवास योजनाको पहिलो लाभार्थी बनेका छन् पूर्व सिक्किमको सियारी समष्टि अन्तर्गत नान्डोक निवासी अथुप लेप्चा। मुख्यमन्त्री पीएस गोले स्वयंले आज उनलाई नवनिर्मित घरको चाबी हस्तान्तरण गरे। एसडीएफ सरकारको मुख्यमन्त्री आवास योजनामा थप लागत र सुविधाका साथ वर्तमान एसकेएम सरकारले सिक्किम गरीब आवास योजना लागू गरेको छ। पहिले 14 लाखको घर मात्र निर्माण गरिन्थ्यो भने अहिले 17 लाख भन्दा अधिक लागतमा 3 कोठा, भान्साघर र शौचालय सहितको पक्का घरसँगै सोफासेट, 3 वटा पलङ, अल्मिरा, टिभी, ब्ल्याङ्केट, प्रेसर कुकर अनि भाँडा बर्तन पनि लाभार्थीलाई प्रदान गरिन्छ। सिक्किम गरीब आवास योजना अन्तर्गत पहिलो चरणमा राज्यभरि कुल 3050 वटा घर निर्माण गरिनेछ। गरीब सधैँभरि गरीब नै नरहोस्, झोपडीमा बस्ने सिक्किमवासी पनि पक्का घरमा बसोस् भन्ने उद्देश्यले यो योजना लागू गरिएको मुख्यमन्त्री पीएस गोलेले पत्रकारहरूसितको कुराकानीमा बताए। 2019 एसकेएम पार्टीको सरकार सत्तामा आएपछि 8 अक्टोबर 2020 दिन मुख्यमन्त्री पीएस गोलेले यस योजनाको घोषणा गरेका थिए। पहिलो चरणको घरहरू वर्ष 2022 मार्च महिनाभित्र पुरा गर्ने लक्ष्य राखिएको भए पनि योजनाको घोषणा गरेको 11 महिनाभित्र नै प्रायः सबै घरहरू निर्माण भइसकेको मुख्यमन्त्रीले बताए। पहिलो चरणको सबै घरहरू निर्माण भइसकेपछि फेरि दोस्रो चरणमा अन्य लाभार्थीहरूलाई यसरी नै घर प्रदान गरिने उनले जानकारी गराएका छन्। यति सुन्दर र सुविधायुक्त सिमेन्टको पक्का घरमा बस्ने सपना पनि नदेखेका 65 वर्षीय आथुप लेप्चाले यसरी हितैमा सबै सुख सुविधा सम्पन्न घर पाएकोमा आफूलाई अझै पनि विश्वास नलागेको पत्रकारहरूसितको कुराकानीमा बताए। लेप्चाले यसका लागि मुख्यमन्त्री पीएस गोले अनि क्षेत्र विधायक तथा मन्त्री कुङ्गा निमा लेप्चालाई धन्यवाद पनि दिएका छन्। भोलि 14 सेप्टेम्बरदेखि राज्यका सबै महाविद्यालय अनि अन्य उच्च शिक्षण संस्थानहरू पुनः खोलिने भएको छ। शिक्षा विभागले आज एउटा अधिसूचना जारी गरेर यसरी महाविद्यालयदेखि माथिका शिक्षण संस्थानहरू खोलिने जानकारी गराएको छ। 2 दिन अघि विभागले एउटा अधिसूचना जारी गरेर सबै शिक्षण संस्थान आगामी 31 अक्टोबरसम्म बन्द रहने घोषणा गरेको थियो। राज्यका केही विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमा COVID-19 संक्रमण फैलिएपछि विभागले करिब 1 हप्ता अघि मात्र खोलिएका शिक्षण संस्थानहरू यसरी पुनः बन्द गर्ने निर्णय लिएको थियो। महाविद्यालय तथा अन्य उच्च शिक्षण संस्थानहरूमा अध्ययनरत अधिकतर विद्यार्थीहरूले COVID-19 टिकाको 2 खुराक लिइसकेको तथा पहिलो खुराक लिइसकेकोले यसरी ती शिक्षण संस्थानहरू पुनः खोल्ने निर्णय लिइएको विभागद्वारा आज जारी अधिसूचनामा उल्लेख गरिएको छ। तर सबै सरकारी तथा गैर सरकारी स्कुलहरू भने 31 अक्टोबरसम्म बन्द नै रहनेछ। अल सिक्किम एडक टिचर्स एन्ड टेम्पोररी इम्प्लोइज एसोसिएसनले आज राजधानी गान्तोकमा एउटा ऱ्यालीको आयोजना गरी सिक्किम सरकारको एडक टिचर्स पोलिसीको समर्थन जनाएको छ। राज्यको विभिन्न क्षेत्रबाट भेला भएका अस्थायी शिक्षक शिक्षिकाहरू ऱ्यालीमा सामेल थिए। राजधानी गान्तोकको देउरालीदेखि टाइटेनिक पार्कसम्म आयोजित ऱ्यालीमा शिक्षक शिक्षिकाहरूले सरकारको शिक्षा नीतिको समर्थनमा लेखिएका प्लाकार्डहरू बोकेका थिए। संगठनले यसलाई शान्ति ऱ्यालीको नाम दिएको थियो। ऱ्याली टाइटेनिक पार्कमा आएर समापन भएको थियो। टाइटेनिक पार्कमा भेला भएका शिक्षक शिक्षिकाहरूलाई संगठनका नेतृत्वहरूले सम्बोधन पनि गरेका छन्। एक्सटेन्सनको एकसूत्रीय माग लिएर केही अस्थायी शिक्षकहरूले जारी राखेको अनसन हिजो फिर्ता लिएका थिए। यो अनसन सुरु भएपछि अस्थायी शिक्षकहरू 2 समूहमा विभाजित भएका थिए।
तर हिजो अनसनकारी शिक्षकहरूले नाटकीय ढङ्गमा अनसन फिर्ता लिने निर्णय गरेका थिए। अनसन फिर्ता लिएको दोस्रो दिन आज अस्थायी शिक्षकहरूले सहरमा शान्ति र्यालीको आयोजना गरी सरकारको शिक्षा नीतिको समर्थन जनाएका हुन्। प्रेस क्लब अफ सिक्किम र जर्नलिस्ट युनियन अफ सिक्किमले अस्थायी शिक्षकहरूद्वारा गरिएको धरनामा रिपोर्टिङ गर्न गएका विभिन्न समाचार पत्र तथा सञ्चार माध्यमका संवाददाताहरूमाथि भएको दुर्व्यवहार र त्यसपछि सामाजिक सञ्जालमा केही असामाजिक तत्त्वहरूद्वारा गरिएको आपत्तिजनक टीका टिप्पणीका घटनाको भत्सना गरेको छ। पेशेवर पत्रकारहरूको यी दुवै प्रतिनिधि संगठनहरूले आज संयुक्त प्रेस विज्ञप्ति जारी गरी घटनाको निन्दा गरेको हो। यस्ता क्रियाकलापले सम्पूर्ण पत्रकार जगतलाई आहत तुल्याएको दुवै संगठनको ठहर छ। उक्त दिनको घटनालाई लिएर धरनामा बसेका शिक्षकहरूको दुवै समूहद्वारा क्षमा याचना गरिसकेपछि पनि केही व्यक्ति विशेषले रिपोर्टिङमा खटिएका संवाददातालाई निशाना गरेर सामाजिक सञ्जालमा राजनीतिक हिलो छ्याप्ने र बदनाम गर्ने दुष्प्रयास गरिरहेको पत्रकार संगठनको ठहर छ। संगठनले यस्ता घटना दोहोरिन नदिन पुलिस प्रशासनबाट पनि उचित कारवाही हुनुपर्ने माग पनि गरेको छ। पत्रकारहरू विरुद्ध यस्ता अपमानजनक टीका टिप्पणी र लाञ्छना लगाउने कार्य जारी रहे प्रेस क्लब अफ सिक्किम र जर्नलिस्ट युनियन अफ सिक्किम कठोर रूपमा प्रस्तुत हुने संगठनले चेतावनी पनि दिएको छ। सिक्किम विद्यार्थी मोर्चाले आज विभिन्न मुद्दाको उठान गर्दै शिक्षा विभागलाई एउटा ज्ञापन बुझाएको छ। विद्यार्थी मोर्चाले सम्बन्धित मन्त्री सल्लाहकार तथा प्रधान सचिवलाई ज्ञापन बुझाएर शैक्षिक संस्थान लगातार बन्द भएका कारण विद्यार्थीले भोग्न परेको समस्या र अन्य मुद्दाबारे अवगत गराएको छ। शिक्षा विभागलाई बुझाएको ज्ञापनमा कोभिड अनुकूल व्यवहार तथा एसओपीलाई पालन गर्दै शैक्षिक संस्थान खोल्नुपर्ने, राज्यका कलेजहरूमा विद्यार्थी प्रतिनिधि परिषदको चुनाव गराउनुपर्ने तथा सोरेङको विएड कलेजमा शैक्षिक सत्र 2021-22 आवेदन अवधिलाई विस्तार गर्नुपर्ने जस्ता प्रमुख माग सामेल छन्। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोस् समिट टाइम्स।